एकछिन ल आमामा पुल त खतरा हालिन्छ क्या कति पानी छर्क्या हो मलाई त यहाँ चिप्लेला जस्तो लागिसक्यो होइन के भएन होइन हाम्रो बुक भइसक्यो हजुर कुन होटल रे खै फोन गर्न लाग्छ पक्नु ल हजुर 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 अहिले त लाइन भयङ्कर माथिसम्म पुगेको रहेछ सो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक अगेन अब यो चाहिँ मनकामनादेखि पोखरासम्मको भ्लग बनाउने छु म चाहिँ होइन अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला सो अहिले चाहिँ 120 किलोमिटर रहेको छ भने होइन अब यहाँदेखि पोखरा कति किलोमिटर छ हेरौँ घरदेखि चाहिँ 120 किलोमिटर हुँदो रहेछ यहाँ गोकर्णदेखि अनि आज माथि त लास्टै सातो उड्यो यहाँभन्दा नि त्यो मेन त्यो मनकामनाको ओह्रालो चाहिँ यस्तो ओह्रालो रहेछ कि यस्तो ओह्रालो रहेछ कि राम्रो राम्रो म त बन्जी जम्मै हाने जस्तो भइदिइरहेको छु नि त हैट झन्डैले तर्सिर भन्न त नहुने साँच्चीकै तर्सेँ म चाहिँ क्या आज ओके सो हामी चाहिँ अब यहाँदेखि मनकामनाबाट अब यहाँदेखि राइट लिएर पुग्नेछौँ पोखराको यात्रामा सो पोखराको यात्रामा सबजना सँगै जाउँ होला भिडियो हेर्दै भयो नि होइन सो मनकामना मातालाई बाई बाई भन्दै हामी लाग्यौँ पोखरातर्फ अनि मुगलिनदेखिको पोखराको वे चाहिँ मेरो फर्स्ट राइड हुनेछ होइन अहिलेसम्म कहिले पनि गएको छैन पोखरा चाहिँ सो अब मेबी सोध्दै जानुपर्छ होला कुन वे हो होइन केही पनि थाहा छैन मुगलिनसँग मात्र थाहा छ मलाई अब त्यसपछि चाहिँ सोधेर जाउँला अनि आरामले हिँड्नुपर्छ है त सो अहिले चाहिँ हामी मुगलिन आइपुगेका छौँ 52 गोर्खा 32 किलोमिटर अब यहाँदेखि चाहिँ मेरो फर्स्ट हुनेछ होइन यो राइड चाहिँ यहाँ अहिले मुगलिन आइपुगेका छौँ मुगलिनबाट चाहिँ सिधा गयो भने अब पोखरा पुग्छ अरे हामी पहिला यता चाहिँ नारायण घाट हुँदै गएको थियौँ सो यो पुरानो वे भयो यो चाहिँ नयाँ वे भयो होइन आर्क ब्रिज अनि हामी चाहिँ यो पुरानो वे अब उतैबाट जाऊँ कि क्या यताबाट जाऊँ न एकचोटि यहाँदेखि चाहिँ हामी पुरानो पुल लाग्नु पऱ्यो यसरी आमामा पुल त खतरा हालिन्छ क्या ल हामी यतैबाट लागौँ अब हामी पोखरा लागौँ यहाँबाट सरर पहिला यो पुल भएर गाडीहरू आउँथ्यो है अब त्यो पुल बनाएपछि चाहिँ यो पुल खासै युज नभएको रहेछ अलिक बिग्रिनु लागेको भएर नि युज नभए जस्तै छ यो धेरै बिग्रिसके जस्तै छ धेरै लोड थाम्न सक्दैन जस्तो छ यसले सो हामी चाहिँ अहिले पुरानोलाई नै युज गरेर आयौँ अहिले चाहिँ होइन अब यहाँदेखि सरर हामी पोखरातिरको यात्रामा है त ल यो चाहिँ मेरो फर्स्ट टाइम है त गाइज अब रोड के कस्तो थाहा छैन जे होस् हिँड्ने हो आरामले 92 किलोमिटर बाँकी रहेछ आमामा साँगुरो भने बब्बाल साँगुरो रहेछ नि त फेरि रोड चाहिँ भयङ्कर रहेछ ए रोड भत्किया रहेछ नि त मुनिसम्म है पहिरो गएको रहेछ क्या अरे पोखराको वे दुईवटा रोड चाहिँ दुईवटा गाडी चाहिँ अट्ने रहेछ जे होस् रोड त भयङ्कर रहेछ नि त यता खोला तल यता माथि पहाडहरू काटेर बनाएको रहेछ है यस्तो दामी रहेछ कि ल दुईवटा पहाडको बिचको रोड रहेछ नि त ओएमजी फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स वाउ यो आबु खैरेनी क्रस हुने बित्तिकै यो अहिले चाहिँ खतरा बनाएर रहेछ अलिक ठुलो बनाएर रहेछ हाइवे चाहिँ होइन अब यही वेमा जाने यस्तै गरी ठुलो वेमा जाने भने चाहिँ बब्बाल हाइवे भन्छ कि सेट लडेछ है लडाइ के भएर रहेछ चिप्लियो जस्तै छ यो वे हुँदै अब बन्दीपुर माथि भिलेज जान मिल्छ होइन तर कति किलोमिटर छ भनेर चाहिँ थाहा छैन सो हामी चाहिँ पछि फर्केर मिल्यो भने चाहिँ जान्छौँ है बन्दीपुर गेट हुँदै माथि उक्लिनु पर्ने रहेछ कति पानी छर्क्या हो मलाई त यहाँ चिप्लेला जस्तो लागिसक्यो होइन के भएन
यहाँदेखि फर्काएर लगेछ। अब चाहिँ पानी छैन कि भन्ने कुरो छ। पानी छर्या छरै छ नि त पानी त। अब मानुङको दमौली आउँछ होला होइन, नगन स्टप गयो भने। ओएमजी यो धुवा र बादलले झ्याउ बनाइहाल्यो नि। बाटोमा धुलो र धुवाले हैरान पार्ने, यता बादलले केही देखाएको छैन आज। तुम्हारोले यस्तो धुम्म भएको छ कि राम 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 राम। भ्यूको त कुरै छैन। अब पोखरै गएर भिडियो खिच्नुपर्छ। अब यहाँ त रोडमा त अब यस्तै हो, धुलो उड्यो हेऱ्यो बस्यो, माथि पुरा रोड बनाइरहेको रहेछ। आमामा फेरि यहाँ हिलो होला अब त। अरे राम राम राम। ओहो यहाँदेखि चाहिँ दमौली सुरु हुँदो रहेछ। मानुङकोट पनि यही वे हुँदै जाने रहेछ क्यारे। अब हेर्नुपर्छ। हामी चाहिँ सिधै अब पोखरा जान्छौँ। लास्टै धुलो के ए चाबी ल, धुलोले नि ल्याङ गरिदिइहाल्यो नि। एकछिन यहाँ हामी आएर बसेका थियौँ होइन। अब पोखरा पुग्न त्यस्तै 15-20 किलोमिटर बाँकी होला। अब यहाँदेखि चाहिँ हामी एकछिन रेस्ट गर्नको लागि यता तल आएको हामी खोला साइडतिर, यो पहाडको मुनि है। सो अब हामी चाहिँ निस्किन्छौँ। जाउँ। लास्टै धुलो रहेछ अब पोखरा त। धुलै धुलोको सहर जस्तै। काठमाडौँ भन्दा नि धुलो रहेछ हौ राम राम राम। पोखरा चाहिँ आइपुगेको छैन। पोखराको उयो चाहिँ धुलो रहेछ। मोगलिनदेखि चाहिँ लास्टै रहेछ होइन। ओके के चाहिँ 3 किलोमिटर रहेछ। कोट्रे के हो। कोट्रे चाहिँ 3 किलोमिटर रहेछ। एकछिन ल। त्यो डह्रो लड्नु भएछ है क्या। के चिप यहीँदेखि चिप्ला है क्या। यो रोड खै चिप्लिने छ है। खोइ कहाँबाट चिप्लिनु भएकै थाहा भएन कि। खोइ यसरी नै आएकोले चिप्लिनु भयो कि उताबाट चिप्लिनु भएको। ए उहाँबाट आउनु भयो चिप्लिहाल्छ। ल जाउँ ल बस बस। भयो ओके। हामी चाहिँ अहिले पोखराको लेखनाथ नगरपालिका प्रवेश गऱ्यौँ होइन। मजुवा पोखरा लेखनाथ सडक रहेछ यो चाहिँ। अब चाहिँ हामी पोखरा पुग्यौँ भने नि भइहाल्यो होइन। अब धेरै किलोमिटर छैन होला पोखरा फेवा त। यो रोडमा चाहिँ मजा आयो चलाउनुलाई। बल्ल हाइवेमा आएको जस्तो फिल भयो यार। लास्टै नि अहिलेको रोड त कम्ता गाह्रो भयो त। कहाँ यो बराल खै नाम के लेखिरहेको हो। ए बादल चोक रहेछ नि त। बादल चोक यहाँदेखि 40 किलोमिटर। पोखरा 3 किलोमिटर बाँकी रहेछ। बागलुङ 75, जोमसोम 173। आम्मामा मुक्तिनाथ त लास्टै टाढा होला है। ओके गाइज ल हामी चाहिँ पोखराको गेटमा आइपुगिसकेका छौँ अरे क्या। हामी चाहिँ अहिले पोखराको गेट आइपुग्यो होइन। अब पोखरा हुँदै कुन वेबाट चाहिँ कुन ठाउँमा रहेछ हेर्नुपर्छ। पोखराको एयरपोर्ट पनि आइपुग्यो क्या। ल धन्यवाद। यहाँबाट सिधै गएपछि चाहिँ लेक साइड आउँछ अरे। भनेपछि त पोखरा आउनको लागि चाहिँ कुनै पनि रोडको दायाँ बायाँ कहीँ पनि जानु नपर्ने रहेछ। हामी मेन रोड नछोडिकन गयो भने ठ्याक्कै लेक साइड पुग्ने रहेछ। लेक साइड आइपुग्यो। लेक साइड
ओके सो स्ट्रेट नम्बर कति हो त लेट्स सी यो स्ट्रेट नम्बर रहेछ नि त अहिले त एकचोटि पोखराको फेवा तालको दर्शन गरिदिउँ न त भनेको ए दर्शन होइन फोनै गर पहिला बस्नु पऱ्यो नि झ्याउलाइसे मलाई त नारेश्वर चोकरी होइन हाम्रो बुक भइसक्यो हजुर कुन होटल रे खै फोन गर्न लाग्छ पक्नु ल हजुर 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 हुनुहुन्छ यतै लेक साइड भन्थ्यो स्ट्रेट नम्बर चाहिँ बिर्सेँ कति हो भनेर फेवाताल चाहिँ कहाँ छ यता यहीँबाट सिधै हो हस् थ्याङ्क यू खै ल्याउनु न लागुन हस् स्ट्रेट नम्बर 25 मा हुन्छ कल गरेर हेर्छु पहिला उहाँहरूलाई है हस् थ्याङ्क यू ओके गाइज ल हाम्रो रुम चाहिँ यस्तो छ होइन अब यहाँ पोखरामा आएर बसेका छौँ है पुरा यस्तो हिमाल देखिन्थ्यो तर छैन ल अब यता यता हेलो एन्ड नमस्ते हामी चाहिँ अब फेवाताल घुम्न जाने हो मस्तले पहिला बाइकमै गएर हेरौँ अनि पछि भरे बेलुका चाहिँ यसो हिँडेर पोखराको वाकिङ टुर हान्नुपर्छ वाकिङ टुर है त ल अब चाहिँ हामी यहाँ तल जान्छौँ रुम चाहिँ हामी सेकेन्ड फ्लोरमा लियौँ ल फेवाताल चाहिँ माथि देखिन्छ अब यहाँ कुमारो लगाएर केही देखिन्छ ओके ल रात पढ्नलाई चाहिँ यहाँ पोखरामा चाहिँ होइन लेक साइडतिर अनि हामी चाहिँ उता अन्नपूर्ण केवल कार्ड साइडतिर गएर खाजासाजा खाएर होइन अहिले रुममा फर्किँदैछौँ अनि अहिले पछि नाइट भ्यूको लागि यसो आइयो भने खिचौँला नभए त भोलि बिहान हामी भानरुक जान्छौँ होला है त कुन हो रे ए यो चाहिँ हो होइन बाइक छिराइदिउँ त ल